नेपालमा निकै राम्रो आकर्षक इलेक्ट्रिक यानकि बिजुलीबाट चल्ने माइक्रो स्कूल भ्यान नेपालमा भित्रिसकेको छ जुन चाहिँ फोटोनले नेपालमा भित्राएको छ निकै राम्रो आकर्षक रहेको छ र यो चाहिँ विभिन्न भेरिएन्टहरुमा 15 सिटर 16 सिटर 19 सिटर सम्म पनि पाइन्छ भनेर इन्फर्मेसन पाएको छौं र यसको बारेमा चाहिँ आज हामी सम्पूर्ण जानकारी यस भिडियोमा समेट्ने छौं र आज भने हामी फोटोनको शोरूममा आइपुगेका छौं जुन चाहिँ बालकुमारीमा सञ्चालनमा रहेको छ र आज हाम्रो जुन अगाडि देखिराख्नु भएको छ फोटोन माइक्रो रहेको छ स्कूल भ्यान रहेको छ यसको बारेमा चाहिँ हामी सम्पूर्ण इन्फर्मेसन राख्नेछौँ यसको पावर पर्फर्मेन्स के छ आफ्टर सेल सर्भिसहरू के छ र त्यस्तै गरेर यसको प्राइसहरू के छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ र यसै क्रममा यस भ्यानको बारेमा इन्फर्मेसन दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ मिन कुमारी महतो म्याम हुनुहुन्छ म्याम हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो है हाम्रो चाहिँ फोटोनको पनि अपडेट ल्याइदिनु पऱ्यो जुन चाहिँ इलेक्ट्रिक गाडी भर्खर नेपालमा भित्राएको छ यसको बारेमा इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर धेरैले रिक्वेस्ट पनि गरिराख्नु भएको थियो र आज फाइनली बुझ्ने अवस्था पनि दिनुभएको छ र हाम्रो दर्शकहरूले चाहिँ मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ है र धेरैलाई थाहा छ फोटोनको बारेमा जस्तै पहिलोपटक हेर्दैछ उहाँलाई बताइदिनु फोटोन कस्तो कम्पनी हो सर खास हाम्रो चाहिँ वर्ल्ड वाइड हजुरहरूले हेर्नुहुन्छ भने फोटोन मोटर्सको चाहिँ 24 देशमा चाहिँ अहिले यसको म्यानुफ्याक्चरिङहरू भइराखेको छ हामीले नेपालको कन्टेक्स्टमा चाहिँ चाइनाबाट प्रडक्टहरू इम्पोर्ट गरिराखेको छौँ र अहिले हाम्रो बालकुमारी ललितपुरमा चाहिँ यसको सोरुम स्थित छ र अहिले हामीसँग इलेक्ट्रिक सेगमेन्टमा हजुरले हेर्नुहुन्छ भने 14 र 15 सिटरको माइक्रो भ्यानहरू एभाइलेबल छन् जुन चाहिँ हजुरले येल्लो कलरमा जस जुन चाहिँ स्कुलको लागि हुने भयो र व्हाइट र सिल्भर कलरमा चाहिँ ट्राभल्सदेखि लिएर रुटहरूको लागि हामीले प्रोभाइड गरिराखेको छौँ ए र अगाडि त फ्युल भेहिकलहरू मात्र भित्र है फाइनल्ली माइक्रो जुन स्कुल भ्यान पनि भित्राइसकेको छ र यसको बारेमा नि अलिकति बताइदिनु यो कस्तो खालको भ्यान यो चाहिँ खास 14 सिटरको इलेक्ट्रिक भेहिकल भयो र यो चाहिँ 50 किलोवाटको ब्याट्री पावर रहेको 85 किलोवाट मोटर पावर छ यसमा होइन जुन चाहिँ हजुरहरूले नर्मल्ली इभी भेहिकल भनिसकेपछि चाहिँ चार्जिङको कुराहरू आउँछन् चार्जिङ गर्नको लागि चाहिँ नर्मल हजुरले फास्ट चार्जिङबाट चार्ज गर्दाखेरि चाहिँ 35-40 मिनटको टाइम लाग्छ भने स्लो चार्जरबाट गर्दाखेरि चाहिँ अराउन्ड 6 आवरमा फुल चार्ज हुने गर्छ सर यो भेहिकल चाहिँ र अहिले त चार्ज गर्न पनि त्यति धेरै प्रब्लम छैन होइन ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू पनि छ र नर्मल हामीले घरमै पनि मजाले चार्ज गर्न सकिन्छ र यसको अरू पनि हामी बुझ्नेछौँ पावर पर्फर्मेन्सहरू आफ्टर सेल सर्भिसहरू र यसको चाहिँ अब लुक्सहरूबाटै अलिकति बताइदिनु हाम्रो यो अगाडिबाटै सर र यसो हाम्रो दर्शकहरूलाई हजुरले चाहिँ भेहिकलको फर्स्टमा चाहिँ हाम्रो फोटोनको लोगो देख्न सक्नुहुन्छ र साइडमा हेडल्याम्पहरू देख्न सक्नुहुनेछ र यो भेहिकलमा चाहिँ हजुरलाई फग लाइट पनि कम्पनी फिटमेन्ट नै आउने हुँदाखेरि हजुरले पछि आफूले चार्ज केही खर्च गरेर चाहिँ कस्टमर माइजनहरू गर्नुपर्ने आवश्यकता पर्दैन ए र त्यस्तै हामी यता साइडमा जाउँ है धेरैले बुझ्न चाहने भनेको टायर साइज पनि हो टायर साइज कति पाउन सकिन्छ यो भेहिकल यसमा 15 टायर साइज लाग्छ सर जुन चाहिँ नर्मल्ली मार्केटमा हामीले हेर्छौँ भने कम्पेरिटिभली अब टोयोटा आइसहरूको रेन्जको टायर साइजहरू लाग्छ ए योसँगै अब हाम्रो ग्राउन्ड क्लियरेन्स पनि इम्पोर्टेन्ट नै हुन्छ है कति पाउन सकिन्छ हामीले यो गाडीमा यसमा चाहिँ लोडेड 163 mm ग्राउन्ड क्लियरेन्स हुन्छ सर ए र ओभरअल यहाँ डिजाइन पनि राम्रो तरिकाले गरेर छ है यसको फिनिसिङहरू विन्डो फिनिसिङहरू पनि त्यहाँनिर चाहिँ हजुरले चाहिँ टक्क यो अगाडिपट्टि चाहिँ इलेक्ट्रिकको चाहिँ सिग्नेचर पनि देख्न सक्नुहुन्छ हजुर र यो यतापट्टि देखिरहेको छौँ यो के चार्ज गर्नको लागि हो चार्जिङ पोर्ट हो हजुर हजुर यहाँबाट चाहिँ हामीले चार्जिङ गर्न सक्छौँ यसमा चाहिँ 2 पोर्ट हुने भयो एउटा फास्ट चार्जिङको लागि र एउटा नर्मल स्लो चार्जरको लागि ए नर्मलको लागि छुट्टै र फास्ट चार्जिङको लागि हजुर फरक हजुर यो चाहिँ हाम्रो युरोपियन स्ट्यान्डर्ड पास आउट भेहिकल भएको हुँदाखेरि चाहिँ यसमा CCS2 भन्ने चार्जर लाग्छ ए र त्यस्तै उतापट्टि पनि हेरौँ हामी भित्र पनि हेर्नेछौँ र यसको प्राइस कति पर्छ अरू के छ सुविधाहरू भनेर पछि पनि कुराकानी गर्नेछौँ र यता पछाडिपट्टिको डिजाइन पनि हामी अलिकति देखाउन गइरहेको छौँ निकै राम्रो तरिकाले डिजाइन गरिएको छ फोटोन यी भनेर चाहिँ हजुरले ई भ्यू भनेर चाहिँ यसको मोडलहरू राखिएको छ हजुर र माथिपट्टि डिफगर वाइपर पनि हामीले पाउन सकिनु हजुर हजुर एकदमै डिफगर वाइपर भयो र लास्टमा यहाँनिर चाहिँ 2 सेन्सर पनि छ पछाडि ए ब्याक सेन्सर पनि भयो हजुर हजुर यसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ ब्याकलाइटहरू पनि एकदम राम्रोसँग डिजाइन गरेर भिजिबिलिटी एकदम राम्रो हुने हिसाबले अलिकति राम्रो साइजमा प्रोभाइड भइरहेको छ सर ए र यसको चाहिँ ओभरअल हामीले एक्सटेरियर त हेऱ्यौँ होइन निकै राम्रो तरिकाले डिजाइन पनि गरेको छ र आगामी दिनमा हामी अझै डिटेलमा पनि अरू भेरिएन्टहरूको बारेमा पनि अवश्य अपडेट राख्नेछौँ र यसको इन्टेरियर पनि अलिकति हेरौँ न म्याम एकदमै छ सिटहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यो टोटल 14 भेहिकल हो विथ ड्राइभिङ र अहिले हामीसँग चाहिँ यो स्कुलको केसमा चाहिँ कस्टमरको रिक्वायरमेन्ट अनुसार हामीले फिक्स सिट मारिरहेको छौँ र यसमै चाहिँ कस्टमरको रिक्वायरमेन्ट अनुसार हामीले इन्डिभिजुअल फोल्डिङ सिटहरू पनि प्रोभाइड गरिराखेको छौँ कस्टमरको कस्तो चोइस हो उहाँहरूको जस्तै स्कुलको केसहरूमा चाहिँ इन्डिभिजुअल फोल्डिङ सिटहरू आवश्यक नपर्ने खण्डमा उहाँहरूले फिक्स सिटमा मगाउनु भयो भने हामीले फिक्स सिटमा पनि प्रोभाइड गर्न सक्छौँ ए र त्यस्तै हामी अगाडिपट्टि पनि के फिचर छ भनेर अलिकति हेरौँ
इन्टेरियर को कुरा गर्ने गर्नु पर्दा खेरि चाहिँ हामीले यसको फिनिशिङहरु पनि हेर्न सकिन्छ सर यो स्टेयरिङको फिनिशिङहरु हजुरले एकदमै राम्रो पाउनु हुन्छ र यो चाहिँ टिल्टेबल स्टेयरिङ हो आफ्नो रिक्वायरमेन्ट अनुसार एडजस्ट गर्न सकियो यहाँबाट साइडबाट हामीले चाहिँ यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा देख्न सक्छौँ जस्तो गाडी हामीले स्टार्ट गर्ने बित्तिकै चाहिँ यहाँनिर सबै नै भिजिबल भइहाल्छ होइन यसमा हजुरले यहाँनिर स्पिडोमिटर देख्न सक्नुहुन्छ र यहाँनिर पावर इन्डिकेट गरिएको छ र बिचमा चाहिँ यसको किलोमिटर रनिङहरू इन्डिकेट भएको छ जस्तो हामीले यहाँनिर डोरहरू ओपन छ भने डोर ओपन देख्न सकियो सिट बेल्टहरूको इन्डिकेट हुने भयो र चार्जिङ चाहिँ कति छ गाडीमा चार्जिङहरू पनि सबै हजुरले यहीँबाट देख्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ हामीले इन्डिकेट गर्यो यहीँबाट हामीले इन्फर्मेसनहरू पनि पाउने हुने भयो हजुर एकदमै त्यस्तै बटनहरू छ नि यो के को लागि यो चाहिँ अब हजुरलाई इमर्जेन्सीको लागि भयो र अब यहाँनिर नर्मल मुडहरू भनेको चाहिँ यसमा तिनवटा मुड हुन्छ न्युट्रल ड्राइभिङ र रिभर्स मुड तिनवटा मुड देखि दिएको छ र यहाँनिर चाहिँ हामीसँग एसीको लागि त्यस्तै गरेर म्युजिक सिस्टमहरूको लागि चाहिँ सम्पूर्ण बटनहरू चाहिँ यहाँनिर प्रोभाइड भएको छ यहीँबाट हामीले एसीहरू पनि कन्ट्रोल गर्न सक्छौँ हजुर एसी अन गर्नको लागि चाहिँ हजुरलाई पछाडिको लागि यिनीहरू हुने भयो यो भयो होइन र नर्मलमा त हजुरलाई कोल्डको लागि यिनीहरू भइहाल्यो ए पछाडिसम्म पनि एसी भेन्टहरू हजुर हामीसँग पछाडि पनि एसी भेन्टहरू छ यो फुल एसी भेरिएन्टमा आउँछ यो तलपट्टि छ नि यो के हजुर यो चाहिँ ह्यान्ड ब्रेकको लागि भयो ह्यान्ड ब्रेक भयो र आफ्नो रिक्वायरमेन्ट अनुसार हामीले यो मोड चेन्ज गरेर चलाउन सकिने भयो हजुर एडिसनल भनेको चाहिँ यहाँनिर जस्तो हजुरलाई सनभाइजरहरू हुने भयो यहाँनिर हजुरले लाइट्स पाउन सक्नुहुन्छ मिरर भयो र हामीसँग यहाँनिर चाहिँ बिचमा यो आर्मरेस्ट प्लस यहाँनिर स्टोरेज कम्पार्टमेन्ट पनि छ सर जसमा चाहिँ हजुरले कप होल्डरको हिसाबले पनि युज गर्न पाउनुहुन्छ हजुर साइडमा दुई ठाउँमै छ अगाडि पनि हजुरले त्यहाँनिर चाहिँ स्टोरेज कम्पार्टमेन्ट पाउन सक्नुहुन्छ र तल साइडमा पनि छ यहाँनिर हामीसँग सामानहरू स्टोर गर्न सकिन्छ र यस्तै हामीले यतापट्टि देखिरहेको छौँ हजुरले चाहिँ यो ड्राइभिङ सिटको साइडमा चाहिँ ड्राइभिङपट्टि चाहिँ हजुरले यहाँनिर सेन्ट्रल लकिङदेखि लिएर पावर विन्डोहरू देख्न सक्नुहुन्छ हाम्रो यो भेहिकलमा चाहिँ दुईवटा स्पिकर राखिएको हुन्छ जुन चाहिँ हजुरले ड्राइभिङ सिटको ढोकामा एउटा र को ड्राइभिङ सिटको ढोकामा एउटा पाउनुहुन्छ र साइडमा चाहिँ यहाँनिर पेपर होल्डरहरू पनि पाउन सक्नुहुन्छ ए यसमा त अब एउटा लेग चाहिँ टोटल्ली आराम नै हुने भयो है हजुर ब्रेक र एक्सिलेटर हजुर ब्रेक र एक्सिलेटर मात्रै हुन्छ यसमा चाहिँ रम्या मेतिन्जेलसम्म त फुटनले नेपालमा भित्राएको निकै राम्रो आकर्षक स्कुल भ्यान हेरिसक्यो है यसको एक्सटेरियर इन्टेरियर पावर पर्फर्मेन्सको बारेमा पनि बताइसक्नु भएको छ र योसँग धेरैले बुझ्न चाह्यो भनेको चाहिँ यसमा चाहिँ कुन कुन पार्ट्सहरूमा के कस्तो ग्यारेन्टी वारेन्टी प्रोभाइड गर्नुभएको हुन्छ ब्याट्री मोटर होइन त्यस्तो कन्ट्रोलरहरूमा के कस्तो चाहिँ ग्यारेन्टी वारेन्टीहरू पाउनु सक्छ मेन भनेको यसमा वारेन्टी भनेको छ हजुरलाई मोटर र ब्याट्रीमा प्रोभाइड हुन्छ जुन चाहिँ हामीले 2,00,000 किलोमिटर 5 वर्षको लागि भनेर प्रोभाइड गरिराखेको छौँ अहिलेसम्म र अब जस्तो एडिसनल कुराहरू जस्तो फाइनेन्सिङहरूको कुराकानी गर्नुपर्दाखेरि चाहिँ हामीले अहिले इभी भेहिकलमा चाहिँ अप टु 70%सम्म फाइनेन्सियल फेसिलिटिजहरू प्रोभाइड गरिराखेको छौँ र 30% चाहिँ हजुरहरूले डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ जसमध्ये चाहिँ इनिसियली हजुरले 12,00,000 डाउन पेमेन्ट गरेर गाडी लिएर जान सक्नुहुन्छ र रिमेनिङ डाउन पेमेन्टको लागि चाहिँ हामीले हजुरलाई सर्टेन एउटा टाइम प्रोभाइड गरिराखेको छौँ ए मात्र 30% डाउन पेमेन्टमा उहाँहरूले 70%सम्म फाइनेन्समा लिन सक्नुहुने भयो हजुर एकदमै एकदमै यदि कस्टमरले चाहिँ खास यो वर्ष चाहिँ 5 वर्षको लागि फाइनेन्स गर्छौँ हाम्रो तर्फबाट हुँदाखेरि चाहिँ र यदि कस्टमरले चाहिँ आफ्नै इन्डबाट कुनै ब्याङ्क मार्फतबाट फाइनेन्स गर्न चाहनुभयो जहाँबाट चाहिँ उहाँहरूले 70%भन्दा एडिसनल केही पर्सेन्टेजहरू उहाँले फाइनेन्स गर्नुहुन्छ ज्यादा वर्षको लागि भने त्यो कन्डिसनमा चाहिँ हामीले डिओको लागि सर्टेन टाइम दिएर पनि प्रोभाइड गर्न सक्छौँ ए भनेको फाइनेन्सको लागि इन हाउस पनि सपोर्ट गरिदिनुहुन्छ र इन्डिभिजुअल पनि फाइनेन्स लिएर आउन सक्नुहुने भयो हजुर हजुर त्यसरी पनि खरिद गर्न सक्नुहुन्छ र योसँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ एक्सचेन्जको कुरा पनि छ है अरू कुनै आइसिम यो फ्युल भेहिकलहरू लिएर आएर पनि इभीसँग एक्सचेन्ज गर्न सकिन्छ कि हजुर सकिन्छ सर सकिन्छ त्यसको लागि चाहिँ अब कुन चाहिँ मोडल छ होइन हामीले भेहिकलहरू चाहिँ नर्मल्ली अब भ्यालुएसनहरू गराउँछौँ र भ्यालुएसन मिट हुने कन्डिसनमा एक्सचेन्ज गराउन सकिन्छ ए उहाँहरूको चाहिँ भेहिकलको उचित भ्यालुएसन गरेर हजुरले यो इलेक्ट्रिक भेहिकल एक्सचेन्ज गरेर पनि दिन सक्नुहुन्छ हजुर एकदमै र भेहिकलको बारेमा त धेरै कुराहरू बताइसक्नु भएको छ होइन यसको बारेमा डिटेलमा चाहिँ बुझ्न चाहनुभयो भनेदेखि हामी कन्ट्याक्ट नम्बर पनि एकदमै हजुर त्यसको लागि चाहिँ कस्टमरहरूले यदि जस्तो हाम्रो चाहिँ अहिले हामीले यो भेहिकलहरूमा चाहिँ भेहिकल डेमोन्स्ट्रेसनदेखि लिएर टेस्ट ड्राइभहरू पनि प्रोभाइड गरिराखेको छौँ र कसैले चाहिँ आफ्नै एन्डमा चाहिँ गाडीहरू हेरौँ या टेस्ट ड्राइभ गरौँ भन्नुहुन्छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि डेमोन्स्ट्रेसनको लागि या टेस्ट ड्राइभको लागि सेड्युल गर्न सकिन्छ कन्ट्याक्ट गर्न कसरी गर्ने लोकेसन कन्ट्याक्ट नम्बर यसो बताइदिनु ओके हाम्रो सोरुम चाहिँ खास यता बालकुमारी ललितपुरमा पर्छ र कन्ट्याक्ट गर्नको लागि चाहिँ हजुरहरूले 9801074111 कन्ट्याक्ट गर्न सक्नुहुनेछ ए
र अरु के डिटेलमा बुझ्न चाहनुहुन्छ या टेस्ट ड्राइभ गर्न खोजिराख्नु भएको छ भने पनि उहाँहरूले चाहिँ मजाले कन्ट्याक्ट गरेर शोरूममा आएर मजाले शोरूममा आएर पनि गर्न सक्नुभयो या फेरि अब उहाँहरूको लोकेसन अलिकति टाढा छ होइन र डाइरेक्टली शोरूममा आउनलाई उहाँहरूलाई प्रब्लम हुन्छ भने उहाँले केही टाइम अगाडि नै हामीलाई चाहिँ इन्फर्म गरिदिनु भयो भने हामीले एउटा सेड्युल बनाएर उहाँहरूकै एन्डमा गएर पनि टेस्ट ड्राइभ डेमोहरू प्रोभाइड गर्न सक्छौँ ए भनेपछि घरमै पनि मोबाइल सर्भिस पनि दिनुहुन्छ हजुरहरूले घरमै पनि भेहिकल लिएर गएर टेस्ट ड्राइभ गर्ने व्यवस्था पनि हजुर र मेनली स्कुलहरूको केसेसमा चाहिँ जस्तो गाडीहरू चाहिँ अब जस्तो पार्किङ एरियाहरूमा मिल्छ मिल्दैन राख्नको लागि बच्चाहरू कतिजना अट्नुहुन्छ त्यो ओभरअल चेक गर्नको लागि चाहिँ यदि डेमोन्स्ट्रेसनहरू स्कुलमै चाहिएको खण्डमा हामीले स्कुलमै पनि प्रोभाइड गरिराखेको छ स्कुल भ्यानहरू फ्युलको तुलनामा यो रोज्दाखेरि यो चलाउँदाखेरि कतिको बेनिफिट हुन्छ यस्तो छ सर खास नर्मल्ली अहिले हामीले मार्केटमा हेर्छौँ भने फ्युल भेहिकलहरू चाहिँ लगभग हजुरले आफैले क्यालकुलेसन्सहरू गर्नुहुन्छ भने पनि नर्मल्ली पर किलोमिटर चाहिँ 17 रुपिज चाहिँ नर्मल्ली कस्टिङहरू निस्किराखेको हुन्छ तर इभी भेहिकलहरूमा भनेको चाहिँ हजुरले अराउन्ड 2 रुपिजको कस्टिङ हुन्छ जुन भनेको चाहिँ हजुरले अपरेटिङ कस्टहरू मात्र सेभिङ गर्नुभयो भने पनि एकदम राम्रो लेभलको सेभिङमा जानुहुन्छ कि त्यो हिसाबले पनि अहिलेको जति पनि स्कुलहरू चाहिँ इभीमा फोकस भइरहनु भएको छ होइन मेन रिजन चाहिँ कस्टिङले गरेर पनि हो जुन अपरेटिङ कस्टहरूको बेनिफिट चाहिँ एकदमै हुन्छ टाइपमा हेर्ने हो भनेदेखि अर्को फ्युलको तुलनामा यसमा हामीले कतिको लग्जरी पाउन सक्छौँ यसमा त्यस्तो उफार्ने गर्ने गडबडुङ गर्ने त्यस्तो हुन्छ कि यस्तो हुन्छ मेन भनेको त डिजल गाडीमा जस्तो इभी भेहिकलमा साउन्डहरू त्यस्तो नोइज नै हुँदैन होइन र अर्को भनेको चाहिँ इभी भेहिकलहरू एकदम स्मुथ नै हुन्छ र काठमाडौँ या फेरि हाम्रो आउट अफ भ्यालीकै केसेसहरूमा पनि अहिले हामीले जति ठाउँमा पनि गाडीहरू प्रोभाइड गरिराखेको छौँ उहाँहरूले चाहिँ कम्फोर्टेबल लेभलहरू हेर्दाखेरि चाहिँ एकदम उहाँहरू सेटिस्फाइड नै हुनुहुन्छ सिटकै कम्फोर्टेबलहरू पनि इलेक्ट्रिक भेहिकलप्रति धेरैजना आकर्षित पनि हुन्छ र जस्तो फ्युल पनि बाहिरबाट आयात गर्नुपर्ने र नेपालमै चाहिँ प्रशस्त मात्रामा चाहिँ इलेक्ट्रिसिटी उपभोग गर्ने वातावरण पनि बनिसकेको छ र यसलाई चाहिँ अब सेड्युलले हामीले जस्तो फ्युलको तुलनामा त्यस्तो धेरै सर्भिसिङ पनि गरिराख्नु परेन र यो चाहिँ अब धेरै कुराहरूले गर्दाखेरि इन्भाइरोमेन्टली हरेक कुराहरूले गर्दाखेरि चाहिँ अहिले इभीप्रति धेरैको आकर्षण पनि बढिरहेछ र स्पेसली स्कुल भनेको त धेरैको चाहिँ अब अध्ययन गर्ने ठाउँ पनि हो र यहाँ चाहिँ अब नयाँ कुराहरू चाहिँ सिकौँ भन्ने पनि धेरैले लाग्न सक्छ र यो चाहिँ नलेज इभीमा हामी कन्भर्ट हुनुपर्छ भन्ने स्कुलबाट स्टार्ट गर्ने भन्ने टाइपमा पनि हामीले चाहिँ यसलाई चाहिँ अब स्कुलबाट स्कुल भ्यानको रूपमा चाहिँ निकै राम्रो उपयोगी हुन्छ भन्ने पनि हामीले देखेको छौँ र भेहिकल पनि निकै राम्रो भित्राउनु भएको छ र यसको योसँग धेरैले बुझ्न चाहने भनेको चाहिँ यसको प्राइस पनि हो है कति पर्न जान्छ यसको मूल्य कति पर्छ अहिले हामीसँग चाहिँ इनिसियली 14 सिटरमा एभाइलेबल छ विथ ड्राइभिङ 14 सिटर र 14 सिटर फुल एसीमा हेर्दाखेरि चाहिँ हजुरहरूले 57 लाखमा पाउन सक्नुहुन्छ 57 लाखमा पाउन सक्नुहुने भयो त्यो पनि 30% मात्रै डाउन पेमेन्ट गरेर फाइनेन्समा लिन सक्नुहुने भयो हजुर म्याम धेरै कुराहरू त बताइसक्नु भएको छ र केही कन्फ्युजन भयो भनेदेखि हामी कन्ट्याक्ट नम्बर लोकेसन पनि प्रोभाइड गर्नेछौँ है त्यहाँबाट नि उहाँहरूले बुझ्न सक्नुहुनेछ थप इन्क्वायरी केही चाहिएको खण्डमा टेस्ट ड्राइभ गर्नु परेको खण्डमा या यो भेहिकल लिन खोज्दै हुनुहुन्छ भने उहाँहरू सिधै आएर लिन पनि सक्नुहुनेछ र लगभग हामी अन्त्यमा छौँ र जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो फुटन इभीको बारेमा भन्नुपर्ने या हजुरलाई भन्न सक्यो केही त्यस्तो लागेको छ मेन चाहिँ हामी कस्टमरहरूलाई के भन्न चाहन्छौँ भने जस्तो इभी भेहिकल भनेको जेनरली सबै मार्केटकै लागि पनि एउटा नयाँ छ होइन उहाँहरूले चाहिँ आफैले फिजिकली नहेर्दासम्म कन्फर्म गर्न अलिकति गाह्रो हुनसक्छ त्यो हुँदाखेरि चाहिँ यदि उहाँहरूले डेमोन्स्ट्रेसन चाहनुहुन्छ या टेस्ट ड्राइभ चाहनुहुन्छ र हामीले टेक्निकल्ली पनि उहाँहरूलाई सम्झाउनु पर्ने त्यस्तो केही हुँदाखेरि चाहिँ कलहरूमा कुरा गर्दा मात्रै त इनफ हुँदैन सो उहाँहरूले चाहिँ हामीलाई यदि डेमो टेस्ट ड्राइभको लागि चाहिँ कुनै लोकेसनहरू प्रोभाइड गर्नुभयो भने हामी आफैले पनि राम्रो अफरहरू प्रोभाइड गरिरहेको छौँ डेमोन्स्ट्रेसनको लागि रुट टेस्टहरू पनि हामीले प्रोभाइड गरिराखेको हुन्छौँ यदि अब कुनै नयाँ रुट छ जहाँ चाहिँ उहाँहरूलाई चार्जिङ पुग्छ पुग्दैन होइन यसको चार्जिङ रेन्ज भनेको 235 किलोमिटरको छ जुन चाहिँ उहाँहरूलाई अब त्यहाँसम्म पुग्छ पुग्दैन होइन कतिको रिजेनरेट हुन्छ ब्याट्रीहरू तिनीहरू सम्पूर्ण चेक गर्नको लागि चाहिँ एकपटक आफैले चेक गर्दाखेरि चाहिँ बेटर हुने हुँदाखेरि हाम्रो लागि मेन भनेको हजुरले डेमोन्स्ट्रेसनको लागि या फेरि टेस्टको लागि रुट टेस्टहरूको लागि चाहिँ हामीलाई डाइरेक्टली सम्पर्क गर्नुभयो भने अझ हजुरहरूलाई सहज हुन्छ भन्न चाहन्छु हजुर हुन्छ र जाँदा जाँदै मैले सोध्न चाहेँ होइन धेरैले बुझ्न पनि चाहनुहुन्छ यसमा त फिल्डको तुलनामा त्यति धेरै सर्भिसिङको आवश्यकता
पर्ला र यसमा चाहिँ यति एउटा शेड्युली यो सर्भिसिङहरु यति एउटा गर्नु पर्छ यति एउटा चाहिँ कम्पनीको तर्फबाट पाउनु हुन्छ भन्ने त्यस्तो शेड्युली सर्भिसहरु पनि प्रोभाइड गर्नुभएको छ यस्तो छ सर हामीले अहिले इनिसियली चाहिँ यसमा चाहिँ इनिसियल 5 टाइम्स को सर्भिसिङ चाहिँ फ्री अफ कस्ट प्रोभाइड गरिराखेका छौं ए त्यसमा के हुन्छ ड्युरेसन यति किलोमिटर नर्मल यसमा चाहिँ 10,000 किलोमिटर मा चाहिँ सर्भिसिङ गर्दा हुन्छ हजुरहरुले इ व्हीकलहरु चाहिँ त्यसमा चाहिँ 5 वटा सर्भिसिङहरु हजुर फ्री अफ कस्ट हुने भयो हजुर हुन्छ म्याम हाम्रो दर्शकहरुको लागि पनि अवसर दिनुभयो र आगामी दिनमा अरु भेकलहरुको बारेमा पनि हामी अवश्य अपडेट राख्ने नै छौ हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद थ्यांक यू सो मच सर